हेलो एवरीवन, प्रीवियस वीडियो में हामीले सम अफ एन आइडियल इज अल्सो एन आइडियल भनेर हेर्यौं। द नेक्स्ट छ प्रोडक्ट अफ एन आइडियल इज अल्सो एन आइडियल। फर्स्ट में हामी के हेर्यौं, प्रोडक्ट भनेको के हो त? प्रोडक्ट भनेको लेट एच एन्ड के बी आइडियल्स अफ रिंग आर, देन द प्रोडक्ट अफ आइडियल्स इज डिनोटेड बाई एच, के ले डिनोट गरिन्छ, एन्ड द्याट इज द सम अफ आई इज इक्वल टु 1 टु एन, वेयर आई भनेको चाहिँ के हो, एक्स आई एन्ड वाई आई। एक्स आई चाहिँ केमा बिलङ गर्छ, वाइआई चाहिँ सरी एक्स आई एचमा बिलङ गर्छ एन्ड वाइआई केमा बिलङ गर्छ। अब हामीले सो गर्नुपर्ने के छ, यो एच के पनि आइडियल हुन्छ भनेर सो गर्नुपर्ने छ। सो गर्नको लागि अगेन हामीले के सो गर्नु पर्यो, फर्स्टमा यो एच के जुन छ, यो एच के नोन इम्पिटी हुन्छ, एन्ड देन यो जुन सब ग्रुप हो भन्नेवा, जुन ए माइनस बी बिलोङ्स टु एचके, फर एबी बिलोङ्स टु एचके भन्ने भयो, एन्ड देन जुन हाम्रो चाहिँ लास्टको वाला छ, एक्स आर एन्ड आर एक्स बिलोङ्स टु एचके, फर एच बिलोङ्स टु एक्स बिलोङ्स टु एचके एन्ड आर बिलोङ्स टु आर आर। जुन आइडियलको प्रोपर्टीहरू छ त्यही हामीले चाहिँ के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो टु सो द्याट यस डट के इज एन आइडियल। जुन इलिमेन्टहरू चाहिँ के को हुने भयो, एचकेको इलिमेन्ट। सो अब प्रुफ हेरौँ यसको। प्रुफ छ हामीसँग, लेट अस कन्सिडर द्याट, फर्स्टमा हामीले के गरौँ, कुनै दुईवटा आइडियल कन्सिडर गरौँ। लेटस कन्सिडर द्याट एच एन्ड के विद द टु आइडियल हो। के को लागि, रिङ आरको चाहिँ टु आइडियल हो एच एन्ड के। देन वी नो द्याट एच डट के इज इक्वल टु, हामीलाई के थाहा छ, आई इज इक्वल टु 1 एन। अब यो यसमा हामीले अब एनोदर मानिदिए पनि भयो, एआइबिआई, जसमा हाम्रो एआई बिलोङ्स टु एच एन्ड बिआई बिलोङ्स टु के। देन हामीले सो गर्नुपर्ने के छ, देन वी निड टु सो द्याट यस डट के इज एन आइडियल, एन्ड टु सो एच एन्ड के इज यस डट के इज एन आइडियल, वी निड टु भेरिफाई द्याट यस डट के इज नोन इम्पिटी सेट एच डट के, इन केस अफ एच डट के, फर अल ए बी बिलोङ्स टु एच के, a minus b also belongs to hk, and x r r x belongs to hk. Number i ma hamle ke show garnu paryo, non empty show garna ko lagi we know that, first ma hamle show garnu parne ke ho, non empty ko lagi ho yo, we know that 0 yat ma belong garcha, hamle thaha cha 0 k ma belong garcha, kinaki hk chai ke ho, ideal ho, देन अब के हुने भयो, अब एच डट के भनेको 0.0 पनि केमा बिलङ गर्यो, एचकेमा, सो मिनिमम पनि एच 0 चाहिँ एचकेमा बिलङ गर्छ, एच 0 बिलङ्स टु एचके, सो एचके इज नट इक्वल टु 5, एचके चाहिँ के भयो, अब नोन इम्पिटी सेट भयो। नाउ सेकेन्डमा हामीले के सो गर्नुपर्ने छ, त्यो जुन सेकेन्डवाला प्रोपर्टी छ, सब ग्रुपवाला प्रोपर्टी, to show h dot k is a subgroup, we need to show that for x y belongs to h k, there exists x minus y pani k ma belong garcha, h k ma belong garcha bhanera hamile show garnu parne cha। सो अब के गरौँ, लेट एक्स वाई बिलोङ्स टु एच डट के, देन एक्स एच डट केमा बिलङ गर्छ भने यो एक्स कुन फर्मको हुन्छ, यो फर्मको हुने भयो नि, भनेको ए वान बी वान, ए टु बी टु गर्दै एएम बिएमसम्मको फर्ममा, एन्ड वाई इज इक्वल टु अगेन ए वान ड्यास बी वान ड्यास, ए टु ड्यास बी टु ड्यास, अथवा एन्ड एएम ड्यास बिएम ड्याससम्म यो फर्ममा हुने भयो। यो हामीलाई बाई डेफिनेसन थाहा छ, यो डेफिनेसनलाई हामीले रिप्रेजेन्ट गर्दै जाँदाखेरि आई वान हुँदाखेरि चाहिँ
A1 B1 हुने भयो सम I2 हुँदा A2 B2 हुने भयो I3 हुँदा A3 B3 हुने भयो यसरी हाम्रो यो फर्ममा आउँछ अब x - y हामीले त्यसमा बिलङ गर्छ सो गर्नु छ सो अब x - y = के हुन्छ A1 B1 A2 B2 AM BM - A1 - B1 - A2 - B2 - AN - BN - अब हामी यसलाई चाहिँ के गर्दिन मिल्यो भने यो A1 B1 A2 B2 यो सबै चाहिँ के छ हामीले सो गर्नु पर्ने के छ H dot K मा बिलङ गर्छ भनेर सो गर्नु छ है प्लस AM BM अब हामी यसो गर्दिन मिल्यो नि यसलाई B dash प्लस माइनस A2 dash B dash प्लस माइनस AN dash BN dash यो हामीले अलरेडी भेरिफाई गरेको एउटा प्रोपर्टी छ कि माइनस एबी भयो भने हामी यसलाई माइनस एबी लेख्न सकिन्छ अथवा माइनस बीए यस्तो भयो भने पनि हामीलाई यसलाई माइनस बीए यस्तो लेख्न सकिन्छ यो हामीले भेरिफाई गरेको प्रोपर्टी छ सो हामीले यसलाई यसरी रिप्रेजेन्ट गर्न सकियो अब हामीलाई के थाहा छ जुन हाम्रो एच एन्ड के जे छ त्यो त हाम्रो आइडियल हो एच एन्ड के भनेपछि यच यो ए1 ए2 एएन के को इलिमेन्ट हो आइडियल हो तर आइडियल एचको इलिमेन्ट हो आइडियल एच हो भने आइडियल पनि के हो एउटा सबरिङ हो आइडियल पनि सबरिङ हो भनेपछि एभ्री इलिमेन्टको चाहिँ त्यसमा के बिलङ गर्छ इन्भर्स एज एडिटिभ इन्भर्स एक्जिस्ट गर्छ हामीलाई चाहिँ के थाहा छ जुन हाम्रो सबरिङ हुनको लागि कुनै पनि सेट लेयरिङको अल प्रोपर्टी भेरिफाई गर्नुपर्छ त्यसमा हाम्रो एडिटिभ इन्भर्स पनि ए एक्जिस्ट गर्छ भने ए1 एक्जिस्ट गर्छ भने सरी ए ड्यास एक्जिस्ट गर्छ भने माइनस ए ड्यास पनि एक्जिस्ट गर्छ बी ड्यास एक्जिस्ट गर्छ भने माइनस बी ड्यास पनि एक्जिस्ट गर्छ कुनै पनि आइडियलमा किनकि आइडियल पनि के हो सबरिङ हो अब हाम्रो के हुने भयो ए1 के को इलिमेन्ट हो एचको बी1 के को ए2 के को इलिमेन्ट हो एचको बी2 के को एएम एचको बिएम के को माइनस ए ड्यास पनि एचको इलिमेन्ट भयो बी ड्यास के को यो पनि एचको इलिमेन्ट बी ड्यास के को यसरी यो सबै इलिमेन्ट चाहिँ कुन फर्ममा हुने भयो एच डट के को फर्ममा हुने भयो सो हाम्रो के भयो अब एस माइनस वाई बिलोङ्स टु एस डट के अब थर्डमा हाम्रो जुन छ क्लोजर प्रोपर्टी लेट x belongs to s dot k and r belongs to r then x is equal to अब कुन फर्ममा हुने भयो a1 b1 a2 b2 गर्दै am bm को फर्ममा हुने भयो एन्ड x r is equal to अब यो सबैलाई हामीले राइटबाट आरबाट खोल्दिउँ जस्तै भनेको ए फर्स्टमा स्टेप नफिट के गरे पनि भयो bm r हुने भयो यो A1 B1 R A2 B2 R AM BM R अब हामीले चाहिँ के यो पनि एच केको फर्ममा निकाल्नु छ नि हामीलाई के थाहा छ एच आइडियल हो भने यो AR फर A बिलोङ्स टु एच R बिलोङ्स टु R AR यसमा बिलङ गर्छ के आइडेन्टिटी आइडियल हो भने फर B बिलोङ्स टु K R बिलोङ्स टु R मा यो जुन के छ आर बी चाहिँ केमा बिलङ गर्छ केमा बिलङ गर्छ सो हामीले यसलाई ए1 बी1 आर ए2 बी2 आर एएम बिएम आर गरिदियौँ भने यो हाम्रो के हो ए1 एचको इलिमेन्ट हो यो बिआर चाहिँ केमा बिलङ गर्छ केमा बिलङ गर्छ यो एचको इलिमेन्ट हो यो केमा बिलङ गर्छ एचको इलिमेन्ट हो केमा बिलङ गर्छ यसरी यसबाट हाम्रो रिजल्ट के आउने भयो एक्स आर बिलोङ्स टु एच के अब सिमिलरली आर एक्सको केस हुँदा अब हामीसँग के हुन्छ ए1 बी1 प्लस आर ए2 बी2 प्लस आर एएम पिएम हुन्छ एन्ड अब यसलाई हामीले आर ए1 बी1 आर ए2 बी2 गर्दै आर एएम बिएम गर्न पायौँ
अब फेरि यो हाम्रो केमा बिलङ गर्छ यसमा बिलङ गर्छ किनकि एज आइडियल हो एन्ड त्यसमा चाहिँ आरले यसको इलिमेन्टलाई आइदर लेफ्ट अर राइटबाट अपरेट गर्दाको रिजल्ट पनि केमा बिलङ गर्छ एचमा नै बिलङ गर्छ यो एचको इलिमेन्ट यो केको एचको केको एचको केको भनेको यो सब चाहिँ केमा बिलङ गर्ने भयो एच डट केमा देयर फोर आरएक्स केमा बिलङ गर्यो एच डट केमा देयर फोर हामीसँग के हुने भयो यक्स आर एन्ड आरएक्स बिलोङ्स टु एच डट के हेन्स वी क्यान से द्याट द प्रोडक्ट अफ टु आइडियल इज अल्सो एन आइडियल द प्रोडक्ट अफ टु आइडियल इज अल्सो एन आइडियल